यहाँ बुद्ध सरले चाहिँ किन्दै हुनुहुन्छ मासु। पिस गर्दिनु न, भुटेरै खाने भयो। एक पिस लिउँ। यसपालिको होली चाहिँ अलिक व्यवस्थित भयो। ल आज हामी होलीको दिन मनाउने भनेर चाहिँ निस्केको है। अब खासै कलर चाहिँ खेलिँदैन हामी, धेरै आज भिड पनि छैन। अनि आज चाहिँ मासु खाने भनेर यहाँनिर मासुको लागि हामी फ्रेस हाउसमा आएको छौँ। यहाँ बुद्ध सरले चाहिँ किन्दै हुनुहुन्छ मासु लग्ने, खाने, बस्ने, गफ गर्ने, त्यस्तो हो हाम्रो भनेको। योभन्दा अघिल्लो साल पनि हामी दमक गयोहोरी होलीको रङै नदलिकन फर्केको हाम्रो भिडियो पनि देख्न सक्नुहुन्छ, त्यहीँनिर छ यही च्यानलमा है। अब यहाँनिर हुँदैछ अब हाम्रो आजको प्रोग्रामको लागि। ऊ त्यो पराको रातो अलिकति हाल्दैन हो त्यो के हो त्यो भुटेरै खाम ल भुटेरै खाम अलिकति सानो पिस गरिदिनु न, भुटेरै खाने भयो। पैसा त केटाहरूसँग त छरपस्ट निर्वस्त्र होला नि। निर्वस्त्र पैसालाई वस्त्र लाउनु पर्ने अब। यो चाहिँ रेसिपी है, फेरि प्रोफेसनल रेसिपी हो, हजुरहरूलाई सेयर गर्नु मिल्दैन, त्यसको लागि चाहिँ सरी। यसको फर्मुला त कहाँ सेयर गर्नु, फेरि के हुन्छ नि फेरि भुट्नु पर्ने हुन्छ अलिअलि गाई खाउँ लाग्ने मजा। विगत कति वर्षदेखि यो पेसामा विगत यो म लगभग 15 वर्ष भयो एक्सपिरियन्स चाहिँ। 15 वर्ष एक्सपिरियन्स गर्दाखेरि तपाईँले कुन कुन देशमा अहिले सर्भ गरिसक्नुभयो? मैले थाइल्यान्ड, अस्ट्रेलिया, अमेरिका। अस्ति नै उहाँ के अरे क्यानाडाको एउटा सहरमा आइरहेको थियो। हजुर, त्यसलाई चाहिँ मैले इन्कार गरिदिएँ है, किन भन्दाखेरि अब चाहिँ नेपालमै बस्नुपर्छ भन्ने जस्तो लागिरहेको थियो। विगत देशभक्त जागेर आएर चाहिँ अहिले चाहिँ म नेपालमै आफैलाई राम्रै सर्भ गर्दैछु। आयो हाम्रो मासुको फाइनल लुक पाक्दाखेरि चाहिँ यस्तो बबाल देखियो, कलर पनि दामी आएको छ, एकदम रोस्टेड टाइपको, एकदम दामी। ल पाक्यो होइन त? अब चाहिँ फाइनल प्रिपेरेसनमा हामी लागिसक्यौँ। हामीसँग छ अब यहाँनिर अगाडि टक्कसँग यहाँ 3 प्याकेट करेन्ट चाउचाउ, अनि यहाँ छ हाम्रो थोरै यो नाम नखुलाम जुस, अनि यहाँ छ हाम्रो मासु चट्टसँग अझै बाँकी छ पर है, अझै बाँकी छ खानुको लागि, अहिले थप्दै खानुपर्छ। अनि हामी चाहिँ यसपालिको होली चाहिँ अलिक व्यवस्थित भयो पोहोरको भन्दा चाहिँ। पोहोर चाहिँ हामी पुरै दम्म गरेर दिनभरि घाममा चाहिँ टटिएर फर्केर आएर चाहिँ हामी त्यतिकै अब यस्तै होली भनेर चित्त बुझाएको थियौँ। अब यो पालि चाहिँ हामीले मौन अवधि पनि छ, चुनावको माहौलले गर्दाखेरि हामी बाहिर डुल्ने, अब हुलदङ्गा गर्ने, हुल बनाउने गर्नु हुँदैन। त्यही भएर हामी चाहिँ आज सभ्य नागरिक भएर चाहिँ हाम्रो मौन अवधिलाई चाहिँ हाम्रो नेपालको चुनावको रुललाई चाहिँ हामीले एकदम फलो गरेर यहाँ तयारी गरेको छौँ। अब यहाँ हुनुहुन्छ बुद्ध सर, सबभन्दा मेहनत हाम्रो बुद्ध सरको हुनुहुन्छ, उहाँको आफ्नो घर अनर हुनुहुन्छ, त्यही भएर सबै चिज चाहिँ उहाँले मिलाउनु भएको छ। अब सुरु गरौँ, सेलाइसक्यौँ। ल गाइस हैन, ह्यापी होली सबैजनालाई। अब नम्बरी बाजे दैवले साँच्चै फेरि भेटौँला।
टेस्टी। अब यो चिकन बोका त ए चिकन अरे पोर्क पोर्क अनि यसरी बोका त यो ठ्याक्ठ्याक गोलो गोलो पाएर खायो के खायो आज एक्स्ट्रा टेस्ट छ मैले सधैँ बनाउने भन्दा अलिकति फरक टेस्ट पाएर दामी छ। हामी बाहिर खाँदाखेरि होटलतिर यसो खाँदाखेरि कहिले काहीँ त्योभन्दा पनि एकदम दामी क्या। मिठो हुँदैन नि त होइन ल ह्याप्पी होली चुनावमा ल सबैजनाले 2082 को ह्याप्पी होली। ल त्यस्तै हो गाइज है दुःख सुख जिन्दगी बाँच्नुपर्छ 2082 सम्म हामी आरामै छौँ होइन। आरामै छौँ यस्तै यस्तै अझै 83 84 85 90 होइन अहिले 2200 सम्म पुग्न मन छ। तर एकचोटि हाम्रो त्यो ब्याचलर सके पछाडि चाहिँ ल को कहाँ भन्ने जस्तो खालको त्यो एउटा फिलिङ्स आएको थियो। तर 3 वर्ष 2 वर्ष भइसक्यो हामी सँगै छौँ। होप सँगै बसेरै नजिकै हुन पाऊँ होइन। त्यही त अब त्यो बेला त साँच्चै अब चाहिँ बिस्तारै हामी आफ्नो आफ्नो तरिकाले जान्छौँ होला भनेर चाहिँ मलाई पनि आएको थियो त्यो फिल चाहिँ। किन भन्दाखेरि अगाडि 10मा पढ्दाखेरिको साथीहरू पनि त त्यस्तै भएको थियो नि त। 10 सकिने बित्तिकै कोही विदेश गयो, कोही बिहे गरेर चाहिँ अब सन्ततिहरू फैलाउन थाल्यो। हामी चाहिँ अब आफ्नो कन्टिन्यू भयो पढाइ। अनि त्यही हिसाबले हेर्दाखेरि चाहिँ ब्याचलर सक्नु बित्तिकै चाहिँ त्यस्तो मलाई पनि भइरहेको थियो। ठिक छ देश छोड्नु परेको छैन। देश छोड्ने दिन पनि आउँछ होला तर केही नहुन्जेल चाहिँ रमाइलो गरौँ। यहीँ बसिन्जेल भेटघाट भइन्जेल होइन। भइन्जेल चाहिँ तर अब चाहिँ दामी भएछ एकदम टक्क। जुस पनि राम्रै होइन राम्रो छ नि। तर अर्को जुस भने चाहिँ फेरि हामीलाई यतिको हाम्रो मूल्यको होइन अर्को जुस भएको भए चाहिँ हामी सकिँदैन टुट्न। अर्को जुसले आज हामीलाई अलिकति अनुकूल भइहाल्यो। जोडेको रहेन नत्र हामीले भरपुर सक्दो ट्राई चाहिँ गरे हो। ठिक छ लास्ट टाइम हामीले योभन्दा अगाडिको वर्ष चाहिँ त्यसरी खाएको थियौँ है। अगाडिको होलीमा नि के पो गऱ्यौँ त्यो नयाँ वर्षमा चाहिँ एकचोटि खाएको थियौँ हामीले मासु पोलेर। अनि होलीमा पनि खाएको थियौँ होला योभन्दा अगाडि वर्ष। स्टोन बार्बिक्यू पनि गऱ्यौँ नि हामीले। त्यो भिडियो पनि छ। ल आज होली भोलि भोट लाउनु जानु छ। जिम्मेवारी ठुलो छ। तर हामीले चाहिँ यो कुनै पनि राजनीतिक सम्बन्धी चाहिँ हाम्रो होइन, हाम्रो आफ्नै हो। आफ्नै पसिना आएको होइन। गलत नजर गइरहेछ कि भित्रभित्रै त्यो चाहिँ नलिदिनु होला। झोले नभन्नु होला। हामी झोले हुन्छौँ त साँच्चीकै गर्व लाग्छ कि म यो पार्टीको झोले छु भन्ने व्यक्तिको झोले हुन्छौँ। अनि मासु भात खाएर झोले होइन पैसा लिएर उसले मेरो त्यो काम गरिदिरहेको थियो त्यो बेलामा भनेको हिसाबमा हामी झोले हुन चाहन्नौँ। अबको युवाले त्यही सोच्नुपर्छ। हामी मात्रै नभएर सबैजनाकोमा त्यो चेत आओस्। राम्रो मान्छे यसपालि पनि खासै जान्छ जस्तो चाहिँ मलाई लागेन। माहौल बुझ्दा अबको 5 वर्ष पछाडि राम्रो हुनसक्छ। चेत खोज्छ। अनि यसपालि पनि त्यही हो। अब यो जेन्जी आन्दोलन यताउता के भएन घाँसा घुसा परेर त्यही मान्छेहरू जाने हो।
कसैले केही गर्नै सकेन